नमस्कार। युवा तथा खेलकुद मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम युवा सरोकारको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा युवासँग सम्बन्धित विभिन्न नीति, योजना, युवा विकासका कार्यक्रम, मन्त्रालयको गतिविधि र स्वरोजगार तथा उद्यमशीलताको क्षेत्रमा सफल युवा व्यवसायीहरूको सङ्घर्ष र सफलताको कथा प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ काठमाडौँको गोकर्णेश्वर नगरपालिकामा रहेका एक युवाको स्वरोजगार यात्रा, जसले स्वरोजगार बन्नका लागि गाई पाल्नु भएको छ। रोजगारीको सिलसिलामा केही वर्ष विदेश पुग्नुभएका उहाँ विदेश बसाइबाट खान र बस्न मात्र पुगेको भन्दै नेपाल फर्किनुभयो र यो व्यवसायमा लाग्नुभयो। उनै बलबहादुर वन सन्यासीको स्वरोजगार यात्रा अबको प्रस्तुतिमा। काठमाडौँको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 का बलबहादुर वन सन्यासी 39 वर्षका हुनुहुन्छ। खोटाङ स्थायी घर भएका उहाँको माइती नेपाल चोकबाट अलिभित्र उत्तम व्यवसाय कृषि फार्म रहेको छ। यही फार्ममा उहाँले 8 वटा गाई पाल्नु भएको छ। 2075 सालमा यो फार्म खोलेर उहाँ व्यावसायिक पशुपालनमा जोडिनु भएको हो। तर उहाँको स्वरोजगार यात्रा यहाँ भने जस्तो सिधा र सरल छैन। खोटाङमा नै हुँदा केही कमाउन सकिन्छ कि भनेर 2062 सालमा बलबहादुर विदेश पस्नुभयो। तर त्यहाँ उहाँले सोचे जस्तो कमाई भएन र फर्केर नेपाल आउनुभयो। नेपाल आएको केही समयपछि फेरि त्यही सोचमा विदेश जानुभएका उहाँ त्यसपछि भने कहिल्यै विदेश नजाने गरी फर्किनुभयो। कारण यो पटक पनि विदेशमा सोचे जस्तो कमाई नहुनु। यसैबीच बलबहादुरलाई आमाको उपचारका लागि काठमाडौँ आउनुपर्ने भयो। उपचारका लागि केही महिना काठमाडौँ नै बस्न पर्ने भएपछि बलबहादुर परिवारका साथ गोकर्णेश्वरमा बस्न थाल्नुभयो। बलबहादुर भन्नुहुन्छ, राम्रो अध्ययन गर्न सकिएन, त्यसैले रोजगारी खोज्नतिर होइन बरु स्वरोजगार बन्नतिर लागियो अनि गाई पाल्न सुरु गरियो। खास म 2062 सालमा म कतार गएँ। कतार जाँदाखेरि म 2.5 वर्ष बसेँ। त्यतिखेरको जमानामा उहाँ कतारको रियल 400 रुपियाँ सेलरी थियो। 400 अब आफूले खाँदाओर्दा उही गएको ऋण तिर्न सफल भयो, त्यति मात्रै हो। त्यहाँबाट 2.5 सालमा फर्केर म घर आएँ। घर आएर फेरि त्यो खेतीपातीमै गरेँ। खेतीपाती गर्दा गर्दा त्यहाँबाट फेरि अब बिए गरेँ मैले। 2067 सालमा बिहे गरेँ अनि अब ऋण भयो। फेरि अब कहाँ जाने त भन्दाखेरि साउदी गएँ। 700 रुपियाँ सेलेरीमा गएँ साउदी। 700 सेलेरीमा जाँदाखेरि उहाँनिर केही पनि गर्न सकिएन। 700 सेलेरी उहाँको 700 रियल भनेको त्यतिखेर हाम्रो नेपालको पैसा लगभग अब उहाँको 1 रियलको त्यही 16-17 रुपियाँ हुन्थ्यो। त्यतिखेर 16-17-18 त्यस्तै हुन्थ्यो। अनि जा गएको ऋण मात्रै तिर्न सफल भएँ। त्यतिखेर पनि विदेश गएर पनि आखिर हुन त केही नगरिने रहेछ। अब अर्काकै धम्कीमा बस्नुपर्ने, अर्काले अराएको गर्नुपर्ने, खुलेआम काम गर्न पनि पाइएन। अब कसले के पो भन्ने हो कि कसले के पो भन्ने हो कि त्यसै पनि डर त्रासमै काम गर्नु पऱ्यो। अनि यसो सोचेको गरौँ भने हाम्रै देशमा पनि छ नि, साथ सपोर्ट सबैको पाइयो भने आफ्नै देशमा पनि गर्न सकिन्छ त। अब अहिले नै पनि हामी विदेश जाने, गल्फ कन्ट्री जाने हो भने तपाईँको बेसीमा बेसी 30,000-35,000 रुपियाँ तलब खाने हो हामीले। अब 30-35,000 पैसा त हामी यति नै गाई पालेर पनि मैले घर खर्च टारेकै छ। त्यही 30-35,000 पैसा त निकाल्नेकै छ। अनि किन जाने त अर्काको देशमा, आफ्नै देशमा केही गरौँ भन्ने योजना बनाएर चाहिँ म यो क्षेत्रमा लागेँ। गाई पालन मैले 75 सालबाट गरेको हो। अब सोच चाहिँ एउटा बाध्यता र परिस्थितिले गर्दाखेरि पनि बनाउँदो रहेछ। पहिला म विदेशतिर बस्दै गर्दा पनि मैले केही केही पनि आय आर्जन भएन भनौँ न। त्यहाँबाट म गाउँमै थिएँ। गाउँमै हुँदाखेरि अब गाउँमा पनि केही गर्न सकिएन। नसकेपछि काठमाडौँ आउने पनि एउटा बाध्यता भयो।
मेरो आमालाई क्यान्सर भयो, त्यही उपचारको लागि आउँदाखेरि यहाँ लगभग 6 महिना बस्नुपर्ने भयो। त्यतिखेर बाध्यतासँगले यहीँ आएर बस्नुपर्ने हुँदा अब यहाँ काठमाडौँ आएर के गरेर चाहिँ अब जीविकोपार्जन गर्ने, बच्चा बच्ची कसरी पढाउने, अब बुढा बाबुआमा हुनुहुन्छ, बच्चा दुईवटा बच्चा छन्, अब परिवार कसरी पाल्ने त भनेर यसरी सोच गर्दै जाँदाखेरि बरु अब हामीसँग त्यस्तो कुनै पढ लेख भएको त्यत्रो चाहिँ अब जागिर खाने क्षमता पनि थिएन, है कृषिमै लाग्नु पऱ्यो भनेर मैले कृषि क्षेत्रमा लागेँ। पहिला टमाटर खेती गरेँ, टमाटर खेती गर्दाखेरि त्यहाँ बारीमा हाल्ने मल चाहियो, मल चाहिँ चाहिसकेपछि मैले बच्चाहरूलाई खुवाउनु पनि भयो दुध भनेर एउटा गाई किनेँ, अनि त्यही गाईबाट चाहिँ अलिअलि गर्दै योभन्दा अलिक पर बस्थेँ म, त्यहाँबाट अर्को गाई गर्दै यसले 8 गाई भयो। मेरो तरकारी खेती पनि छ, म यता तरकारी खेती पनि गर्छु, सोच चाहिँ त्यसरी नै भयो। 2 रोपनी क्षेत्रफलमा सानो टहरा बनाई गाई पालन गर्नुभएका बलबहादुरले गोलभेडा खेती पनि गर्नुभएको छ, तर उहाँलाई भने तरकारी खेती भन्दा गाई पालन नै सजिलो लाग्छ। गाई पालन सम्बन्धी तालिम लिनुभएका उहाँ यसबारेमा जानकार पनि हुनुहुन्छ। बिहान 3 बजे उठेर गाईको स्याहार सुसारमा लाग्ने उहाँ दुध बेच्न आफै जानुहुन्छ। दैनिक 60 लिटर दुध दिने यी गाईहरू नै अहिले उहाँको सब थोक हो, किनभने उहाँको घर खर्च, बच्चाहरूको पढाइ खर्च र आमाको औषधि उपचारको खर्च यसैले धानेको छ। हामीले पहिला सुरु गर्दा त लिएको थिएन तालिम, पछाडि चाहिँ हामीलाई यहीँ प्रशिक्षण केन्द्रले तालिम पनि दियो, तालिम पनि लिएँ। अब गोलभेडा खेती चाहिँ हाम्रो वर्षमा एकचोटि हुने भयो, त्यसले अब 1-2 लाख रुपियाँ पैसा कमाइयो भने पनि अक्सिजनमा खाँदा सिद्धियो। यसमा चाहिँ अब खट्नु पनि पऱ्यो, खट्नु पनि यसो बिहान बेलुका खट्नु पऱ्यो। यो पेसाले चाहिँ भनेको अब हामीहरूलाई दैनिकी जीविकोपार्जन गर्नलाई सजिलो भयो, तर आफूलाई सजिलो भयो भनेर यिनीहरूलाई हेला गर्न चाहिँ भएन, यिनीहरूलाई पनि खुवाउनु पऱ्यो। गाईलाई चाहिँ अब हामीले मेन कुरो खानपिनमा ध्यान पुऱ्याउनु पऱ्यो, जति होस् न यसले जति खान्छ त्यसलाई ट्याममा दिनु पऱ्यो। जस्तै अब मैले अहिले 12 बजे घाँस हालेँ भने भोलि पनि त्यही 12 बजे नै एउटा ट्याममा दिनु पऱ्यो। अब के लक्षणहरू देखिँदैछ गाईमा, अहिले धेरै यस्तो दुना गाईहरूमा थोनेलोको समस्या आउँछ, त्यसलाई कसरी नियन्त्रणमा ल्याउन सकिन्छ, अलि ख्याल चाहिँ गर्नैपर्छ गाईलाई। त्यो हाम्रो गाउँघरमा पाल्ने गाई र यतातिर पाल्ने गाई पनि अलिक मिल्दैन रहेछ। हाम्रोतिर चाहिँ अब मसिना लोकल गाईहरू हुने, लोकल जस्तो अलिक हुँदैन रहेछ यिनीहरू। यिनीहरू पनि हुन त लोकलै जस्ता छन्, तर यी क्रसहरू हुन्, जर्सीको क्रसहरू। यिनीहरू चाहिँ अब अहिले सन्चै छन्, अहिले एकैछिनमा बिरामी पनि हुनसक्छ, अनि त्यसमा चाहिँ एकदमै ध्यान पुऱ्याउनुपर्छ। दैनिकी नै हेरेँ मैले, तरकारी खेतीभन्दा यही नै ठिक लाग्यो, अनि यही भनेको दिनको लगभग 55-60 लिटर त्यस्तै उत्पादन हुन्छ। अहिले 8 गाई छन्, 8-7 दिन्छु। त्यसैले त बलबहादुरको आमा अहिले खुसी हुनुहुन्छ, छोराले आफ्नै आँखा अगाडि मेहनतको पसिना बगाएको देख्दा को आमा खुसी नहोला र। बलबहादुर कैयौँ वर्ष विदेश बस्दा पर्खेर बसेका आमाको आँखा अहिले छोरा नेपालमा नै स्वरोजगार भन्दा खुसीले तेजिला बनेका छन्। विदेश बसेर आएर अनि बिहे गरेर अनि गाई पालेर अहिले यहाँ आएर बसेको मेरो छोरा, अहिले यहाँ आएर बसेको 5 वर्ष भयो, अघि पर पहिले थिएँ अनि यहाँ आएको 2 वर्ष भयो, अनि गाई पालेर बसेको छोरा अहिले यहाँ, छोरा छन्, बुहारी छन्, नातिहरू छन् यहाँ मेरो अहिले भन्ने त गोबर छोरेर गाई पालेर बसेको यहीँ नजिकमा हुन्छ नि त, देख्न पाइन्छ, छोराहरू वरिपरि छन्, म बिर्सेँ देख्न पाइँदैन, यहाँ बसेको त हाम्रो खुसी छ नि, मलाई यहाँ बसेको यहीँ भा सँगै भइयो बसेको छ नि त, उहाँ भए त कहाँ भयो देख्न पाइँदैन, त्यही त हो नि।
बलबहादुरको स्वरोजगार यात्रालाई अझ सहज बनाइदियो युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत रहेको युवा तथा साना व्यवसाय स्वरोजगार कोषले कोषले युवा तथा साना व्यवसाय स्वरोजगार कार्यक्रम अन्तर्गत युवा उद्यमी तथा व्यवसायीलाई बिना धितो सहुलियत ब्याजदरमा ऋण उपलब्ध गराउँदै आएको छ। बलबहादुरले आफू सदस्य रहेको सहकारी मार्फत यसबारेमा जानकारी पाउनुभयो र प्रक्रिया पुर्याएर ऋण पनि पाउनुभयो। यो सहयोगले बलबहादुर खुसी हुनुहुन्छ। यहाँ मेरो घर साउने पनि हुनुहुन्छ, यहाँ मेरो यो जग्गा साउने, उहाँको चिनारी सहकारी भन्ने एउटा संस्था छ, त्यहाँबाट मैले त्यहाँनिर खाता पनि खोलेको छु। अनि उहाँले नै भन्नुभयो र यसो फर्म भर्दाखेरि सबै कुरो बुझ्दाखेरि ठिकै लाग्यो। अनि त्यही माध्यमबाट नै मैले थाहा पाएर फर्मसम भरेपछि दिनुभयो। त्यस्तो ऋण चाहिँ ठिकै पनि हो, त्यो हामी जस्तो किसानलाई त्यो खालको ऋण चाहिँ अलिक पाउने हो भने अलि जोस जाँगर चढ्थ्यो होला जस्तो लाग्छ। मैले 1,00,000 रुपियाँ लिएको छ, 1,00,000 रुपियाँ लिएको छु। मेरो त्यो ऋण लिनुभन्दा अगाडि कति 5-6 गाई थियो, त्यो ऋण लिएपछि फेरि मसँग भएको पनि अलिक प्लस गरेर 2 गाई थपेँ, 2 गाई थपेँ। अब अझै त्यस्तो ऋण पाएँ, 1-2 थप्ने भन्ने सोच हुन्छ है। महिनाको लगभग त्यही 3,135-3,435 रुपियाँ के कति किस्ता तिर्नुपर्छ महिनावारी। त्यो अगाडि तिर्छु भन्दा पनि पाइएन, ठ्याक्कै 3 सकिन्छ। अब 8% ब्याज भनेको एकदम हामीहरूलाई सहुलियत ब्याज हो, त्यसमा पनि 60% पछि फिर्ता हुन्छ भन्नुभएको छ। प्लस गाई पाल्नेलाई केही कथाङ्कारले कुनै पनि अब 1-2 भनेर यो तोक्नु परेन, यदि मेरो 8 मध्येमा कुनै पनि भगवान्को कृपाले त्यो त नहोस् तर कुनै पनि गाई मरो भने जुनै पनि एउटा गाईको बिमा हाम्रो कम्पनीले गरिदिन्छ, तपाईँ कुनै ट्याग झुन्ड्याउनु पर्दैन, केही गर्नु पर्दैन, दिन्छौँ भनेर भन्नुभएको छ। अनि एकदम खुसी लागेको छ। उहाँको यो कार्यमा उहाँको परिवारले उहाँलाई साथ दिनुभएको छ। बलबहादुरको बहिनी सबिना बन बिहान 3 उठेर गाईको स्याहार सुसारमा व्यस्त हुन्छिन् अनि उहाँलाई यसैमा आनन्द लाग्छ। म दाईसँग बस्छु, म यो गाईहरूलाई खानाहरू दिन्छु, दाना भुसा पिठोहरू दिन्छु, दुहुने गर्छु, यस्तै गोबरहरू सोर्छु, खाना पकाउँछु। बिहान हामी 3:30 उठ्छौँ अनि गाईलाई अब धुँदा पखाल्दा दुधा ओर्दा 6 लगभग दुधा, अनि अब कतै लानु छ बेच्नलाई यताउता पनि दिन्छौँ, अनि दाईलाई अनि लानालाई पुका पुका बनाउँछौँ, अनि दाई लिएर जानुहुन्छ स्टोरमा, अनि हामी अब बुवा हुनुहुन्छ, बुवा मम्मी भाउजूसँग म गाईलाई अनि खानेकुराहरू चोकडहरू दानाहरू मोलेर अनि गाईलाई दिने गरेको छ। गाउँमा त अब हलो कोदालो गर्नुभन्दा यहाँ गाईलाई नै खाना दिएर अब बुवा आमासँग दाई भाउजू परिवारसँग बस्न धेरै खुसी छ, धेरै रमाइलो छ, मलाई राम्रो छ, एकदम ठिक छ। गाउँ विदेश गएर भन्दा यहाँ आएर हामी परिवारसँग सबैसँग बुवा आमा परिवारसँग दाई भाउजू सबै नानीहरू सबै भएर गाई पालेर परिवारसँग एकदम बस्दा खुसी लागेको छ। अरू युवाहरूले पनि त्यो विदेशतिर गएर खाडे मुलुकमा त्यत्रो तातो घाम ताप्नुभन्दा आफ्नै ठाउँमा आएर आफ्नै ठाउँमा आफ्नै गाउँठाउँमा सबैसँग मिलिजुली भएर यस्तै यही गाई नै पाल्नु भन्ने पनि छैन, अन्य व्यापार बिजनेसहरू गरेर सँगै बस्न पाए राम्रो लाग्छ मलाई। बलबहादुर विदेशको काम र अहिले आफूले गर्दै आएको काम डाँजेर हेर्नुहुन्छ अनि यो तुलनामा उहाँको अहिलेको काम निकै माथि रहेको पाउनुहुन्छ। त्यसैले त युवाहरूलाई रकम लगानी गरेर विदेश जानुको सट्टा सोही रकम
व्यवसायमा लगानी गरेर नेपालमा नै बस्न सुझाव दिनुहुन्छ। जमिन र आकाशको जति फरक छ त्यति नै फरक हो। तपाईँको विदेशमा एक दिन मलाई इच्छा लागेन ड्युटी जान, म एक दिन गइनँ भने तिन दिनको सेलेरी काटिदिन्थ्यो, तिन दिनको हाजिरा पाइदिन्थ्यो। यहाँ भनेको अब आफ्नो खुसी भयो, म अब एक घन्टा अगाडि भाटबुटे काम गर्छु, गाईलाई खानापिना दिन्छु अनि त्यहाँबाट आराम गर्छु, आराम लिन्छु भन्दा पनि मैले पाएँ। त्यो कसैको हप्केसी दप्केसी भएन, कसैको अन्डरमा बस्नु परेन। अब म यो पेसा नसक्ने भए म पेसा चेन्ज गर्छु अथवा अर्थकै गर्छु भनेर गाईहरू बेच्छु भन्दा पनि मैले पाएँ, कसैले रोक लाउन सकेन। विदेशमा भनेको मेरो घरमा इमर्जेन्सी पऱ्यो, म इमर्जेन्सी घर जान्छु भन्दा पनि पाइँदैन, आफ्नो खुसीले आउन पाइएन। भनेपछि म चाहिँ के भन्छु भने हाम्रो देशमा, हाम्रो नेपालमा सबै यो जति पनि विदेश जाने युवाहरूलाई यस्तै यस्तै सोचहरू आओस् र सरकारले पनि यही खालको वातावरण बनाइदिए चाहिँ धेरै राम्रो होला। मैले गाई पालेको छु भनेर अन्य सबैले गाई नै पाल्नुपर्छ भन्ने त छैन, र हरेकहरू अरू अरू पनि पेसाहरू हुन्छन्। जस विदेश चाहिँ सकभर जानु नपरोस्। विदेश जाँदाखेरि पनि लगभग यहाँनेरि सानोतिनो व्यवसाय गर्ने रकम फसाएर जानुपर्छ, बेचिनै पर्छ, हामी बेचिने नै हो विदेश जानु भनेको। अब अहिले विदेश जाँदाखेरि 3 लाख 4 लाख रुपियाँ लिइहाल्छन्, 3 लाख 4 लाखले त सानो व्यवसाय यहीँबाट सुरु गऱ्यो भने पनि हुन्छ। हामीले के चाहिँ गर्नु पऱ्यो भने एकैचोटि ठुलो चाहिँ हेर्नु भएन, सानैबाट गर्नु पऱ्यो, बिस्तारै बिस्तारै चढ्दै जाने हो। त मैले पनि भनिहालेँ, एउटा गाईबाट मैले पनि सुरु गरेको हो, अब सके अझै थपौँला, नसके ठिकै छ, यसमै रमाउनु पर्छ। हामीभन्दा माथिको मान्छे हेरेर जिउने होइन, हामीभन्दा पनि तल्लो स्तरको पनि कतिपय हुनुहुन्छ नि, उनीहरूलाई हेरेर चाहिँ जिउन सिक्नु पऱ्यो, मेरो चाहिँ भनाइ हो। अब हामीले एकैचोटि ठुलो गऱ्यौँ भने, मैले एकैचोटि 8 गाई ऋण काटेर हालेको हो भने, होइन मैले ऋणमा हालेको हो भने केही कथाले बिग्रेको भए त म ठुलो रकम बिग्रिँदै, तर एउटाबाट सुरु गरेँ, अब एउटा दुवटा गर्दै यति भयो हुँदैछ, म यसैमा खुसी छु। म चाहिँ यी कुराहरू राख्दै गर्दा बलबहादुर राज्यले युवा उद्यमी तथा व्यवसायीहरूका लागि गरिरहेको राम्रो कामको सराहना गर्दै यस्ता कार्यक्रमहरू अझ व्यापक बनाउनुपर्ने र वास्तविक किसान तथा युवासम्म पुग्नुपर्ने बताउनुहुन्छ। यसका साथै बलबहादुर राज्यले योजना तथा कार्यक्रम बनाउनुपर्ने केही विषय पनि उत्थान गर्नुहुन्छ। हाम्रो यो बिचमा एकचोटि एउटा लम्की स्किन भन्ने रोग आयो, त्यतिखेर हाम्रो बिमै भएन, गाईको बिमै पनि भएन। अनि यसो सोचेँ मैले, कस्तो सोच हुँदो रहेछ भने एउटा किसानलाई पनि, हामी कृषि गर्नेलाई पनि कस्तो महसुस हुनु पऱ्यो भने, सरकारले चाहिँ हामीलाई अलिकति केही राहत मिल्यो भने त्यो कृषकको हौसला बढोस्, त्यो खालको वातावरण बनिए राम्रो। अब हाम्रो चाहिँ लम्की स्किन लाग्यो, त्यतिखेर बिमै भइदिएन, कतिको मरो गाई बिमै पाएनन्, गरेको बिमा पनि नपाइसकेपछि अनि कृषकहरूको चाहिँ जोस जाँगर मर्ने पनि तरिका त्यो हो कि जस्तो नि लाग्छ। राज्यले अहिलेको युवाहरूलाई रोजगार सिर्जना गर्नको लागि सस्तो ब्याजमा मिना नहुने गरिकनै पनि, अब अनुदानकै रूपमा नभनौँ होइन, लोनकै रूपमा पनि सस्तो ब्याजमा लोनै मात्रै खुलाइदिने हो भने पनि धेरै युवाहरू विदेश जानबाट रोकिन्छन् जस्तो लाग्छ मलाई चाहिँ। कतिपयलाई अहिले लगानी गर्ने पैसा नभएर पनि गर्न सकेको छैन जस्तो लाग्छ मलाई चाहिँ। अनि अर्को कुरो के छ भन्नुहुन्छ भने, यो जुन अब मन्त्रालय पनि अलग अलग भए नि, कृषि मन्त्रालयहरू भए, अब यस्तो उसमा पनि, अब मानौँ मैले अब फर्म दर्ता गरेको छु, म अनुदान खुलो एउटा एक्जाम्पल उदाहरण, अनुदान खुलो, म अनुदानको लागि गएँ भने त्यहाँ पनि सोसफोसै लाग्ने,
सुसफुस नै लाग्ने हामी जस्तो झिना मसिनाले पाइँदैन अब हामी सानो व्यवसायले पाइँदैन अब भन्नु न ठुल्ठुला अलिकति नेताको पहुँच पर्नेहरूले फ्याटफ्याटी पाउँछन् र कस्तो पनि हुन्छ भने एउटा फर्म बेचेर पनि मान्छे हिँडिसक्यो तर त्यही फर्मको अनुदान पनि झिकेर खान्छन् कि तर त्यस्तो चाहिँ नहोस् राज्यले त्यो चाहिँ एकदमै केयर गरेर त्यसमा चाहिँ वास्तविक किसानले भेटोस् 2 रुपियाँ होस् 5 रुपियाँ होस् 2000 होस् 5000 होस् तर वास्तविक किसानले भेटोस् कृषिलाई चाहिँ प्रोत्साहन दिएर अगाडि बढ्ने हो भनेदेखि इन्डियाबाट दुध माछा मासु अन्डाहरू यस्तो चिज चाहिँ हाम्रो नेपालमै नै उत्पादन गर्न सकिन्छ र हुन्छ तर त्यो वातावरण चाहिँ सरकारले नै बनाउनु पर्यो राज्यले नै हेर्नु पर्यो जस्तो लाग्छ मलाई चाहिँ खेतीयोग्य जमिनहरू छन् त्यस्ता जमिनहरूलाई चाहिँ अब यो पलटिङ गरेर नबेच्ने लिजमा भए पनि गरी खान्छु भन्नेलाई गर्छु भन्नेलाई लिजमै भए पनि दिने वर्ष तोकेर दिने 10 वर्ष 15 वर्षलाई तोकेर दिने हो भने 50% 50% चाहिँ युवाहरू त्यसै पनि रोकिन्छन् विदेश जानबाट अब अहिले चाहिँ के छ भने काठमाडौँ उपत्यकामा जग्गा पाइँदैन लिजमा जग्गा छैन अब भएको जग्गाहरूमा पनि अब यो कृषि पेसा गरेर तिर्नै नसक्ने भाडा छ त्यो पनि अब बस्तीको धेरै बिचमा मेरो यिनै पनि अलिक बस्तीको बिच भइगयो होइन खासै अब बस्तीको बिचमा यसरी हामीहरूलाई गाई पाल्न त पाइँदैन होइन र पनि यत्तिको त ठिकै हो कृषि खेती गर्नलाई त मजाले हुन्छ कृषि तरकारी खेती गर्नको लागि कम्तीमा पनि 2-3 रोपनी जग्गा चाहियो त्यतिमा त गर्नै पर्यो त्यस्तो जग्गाहरू छँदै छैन अतिपत्ति भेटिँदैन कता कता भेटिन्छ अनि 2-4 साललाई दिने हो त्यहाँबाट फेरि हामीहरूले अब लगभग मेरो यही कुरो गरौँ न लगभग मेरो यहाँनिर यो संरचना गर्दाखेरि अब 12-13 लाख रुपियाँ लगानी भएको होला तर भोलि मैले यो 5 वर्ष पछाडि मेरो करार अवधि सिद्धिएपछि उठेर हिँड्नु पऱ्यो भने सबैको अगाडिमा दिँदाखेरि मेरो 50,000 पनि आउँदैन भने त्यो समस्या चाहिँ हुन्छ नि बलबहादुर वन सन्यासी एक ऊर्जावान युवा हुनुहुन्छ विदेश गएर थुप्रै हन्डर खाए पनि उहाँ हार्नु भएन बरु स्वदेशमा नै स्वरोजगार बन्ने जुक्ति निकाल्नुभयो साँच्चै नेपालमा अवसरहरू कहाँ छैन र जान्ने र बुझ्नेहरूले यहाँ अवसर नै अवसर देख्छन् अब युवाहरूले पनि ती अवसरको खोजी गर्नुपर्छ र स्वरोजगार तथा उद्यमशील हुने बाटो आफै खोज्नपर्छ अनि ती युवाहरूलाई राज्यले हौसला प्रदान गर्नुपर्छ त्यसका लागि युवालाई स्वरोजगार र उद्यमशीलतातर्फ लाने योजना तथा कार्यक्रमहरू सफल कार्यान्वयन गर्ने गरी अघि बढाउन आवश्यक छ हौस् त कार्यक्रमको समय आजका लागि यति नै यो कार्यक्रम यहाँहरूले हरेक शनिबार बिहान 9 बजे हेर्न सक्नुहुनेछ यसका साथै यो कार्यक्रम यहाँहरूले नेपाल टेलिभिजनको युट्युब च्यानल मोबाइल एप र वेबसाइटमा पनि हेर्न सक्नुहुनेछ अर्को साता यस्तै विषयवस्तु लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार